थ्याङ्क यू भेरी मच सबैलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह र विशेष गरी पास्टर मणिज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो व्यक्तिगत रूपले भेटघाट चिन्जान नभए पनि ख्रिस्ट येशूमा यस किसिमले वचनको सेवाको लागि विश्वास गर्नुभयो र आफ्नो चर्चको सेवकाईमा मलाई पनि मौका दिनुभएको लागि म धेरै धन्यवादी छु। र त्यसका साथसाथै विभिन्न स्थानबाट यो सेवामा भाग लिनुभएका सम्पूर्ण प्रभुका छोराछोरीलाई फेरि पनि म जय मसीहका साथसाथै स्वागत गर्न चाहन्छु। विशेष गरी मेरो बिहानको सेवामा भेट हुने मित्रहरूका नाम पनि म यहाँ देख्दैछु। तपाईहरुलाई पनि धन्यवाद। मेरो शरीरको समस्याले गर्दाखेरि विगतको 1.5 महिनासम्म हामी प्रत्येक बिहान भारतीय समयअनुसार 6 बजे भेट्थ्यौँ। त्यो सम्भव भएको छैन र पनि आज तपाईहरु यहाँ भाग लिन आउनुभएको देख्दा खुसी लागेको छ। र लान्सिङ नेपाली चर्चका सम्पूर्ण अगुवाहरूलाई पनि आफ्नो पास्टरको निमन्त्रणालाई विश्वास गर्नुभएको लागि धन्यवाद। र हरेक विश्वासी मित्रहरू जो आज यहाँ भाग लिँदै हुनुहुन्छ, मलाई विश्वास छ परमेश्वरले हाम्रो निम्ति विशेष खालको वचन ल्याउनु भएको छ र यो वचनबाट अवश्य पनि हाम्रो जीवनमा हामी आशिष भएको महसुस गर्नेछौँ। त्यति भनिसकेपछि हामी लगत्तै आज हाम्रो वचनको सेवामा जाउँ। मैले मत्तीको सुसमाचार 18 अध्यायको 1 देखि 5 बाट यहाँको सामनेमा आजको वचन राख्ने प्रयास गर्दैछु। त्यसको शीर्षक छ परमेश्वरको राज्यमा बालक जस्तै जीवन बिताउनु, बालक जस्तै जीवन जिउनु। त्यहाँनिर प्रभु येशूले एउटा गजबको रहस्य प्रस्तुत गर्नुभएको छ र त्यो रहस्यको सेरोफेरोमा रहेर आज तपाईहरु मेरो व्यक्तिगत जीवन ख्रिस्ट येशूमा कस्तो छ र व्यक्तिगत जीवनमा परमेश्वरको राज्यमा हामीले के कस्तो अनुभव गर्दैछौँ र हाम्रो व्यक्तिगत जीवनका साथसाथै परिवार, मण्डली, समाज चारैतिर बालक जस्तै जीवन बिताएको खण्डमा आउन सक्ने असरको बारेमा पनि हामी छलफल गर्ने प्रयास गर्नेछौँ। त्यसै कारण सबभन्दा पहिला आउनुहोस् हामी यो खण्डलाई पढ्ने प्रयास गर्नेछौँ। तपाईसँग बाइबल छ भने हेर्नुहोस्, छैन भने पनि म पढ्छु र म सँगसँगै यहाँले सुनिदिनु भएको होस्। मत्ती 18 अध्यायको 1 देखि 5 मा यसरी भनिएको छ, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। 3 वटा विशिष्ट विषय बालकसँग सरोकार राख्ने किसिमले प्रभुले प्रस्तुत गर्नुभएको छ। चेलाहरूको बीचमा विवाद थियो कि परमेश्वरको राज्यमा को चाहिँ ठुलो होला, महान को होला। अनि त्यसैको सिलसिलामा प्रभुले पहिलो भन्नुहुन्छ, यदि तिमीहरू परिवर्तन भएर यो बालक जस्तो भएनौ भने तिमीहरू ठुलो हुने त कुरै छोडो, परमेश्वरको राज्यभित्र प्रवेश पनि पाउने छैनौ, पस्ने नै छैनौ। दोस्रो कुरो, यदि केही गरी तिमी परमेश्वरको राज्यमा पस्यौ र त्यहाँ महान बन्न चाहन्छौ भनेदेखि जबसम्म तिमी आफूलाई नम्र बनाएर बालक जस्तै बन्दैनौ तबसम्म परमेश्वरको राज्यको महानतालाई तिमीले अनुभव गर्न सक्ने छैनौ। तेस्रो कुरो त्यहाँनिर देखाउनुहुन्छ, यदि कसैले त्यस्तो बालकलाई स्वीकार गर्छ, ग्रहण गर्छ, स्वागत गर्छ भने त्यसले ख्रिस्ट येशू स्वयंलाई स्वागत गरेको ठहरिनेछ। यो गजबको रहस्य प्रभु येशूले हामीलाई यो खण्डमा प्रस्तुत गर्नुभएको छ र यसैको सेरोफेरोमा म यहाँको सामनेमा प्रभुले देखाएको केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला त किन चाहिँ प्रभु येशूले स्वर्गको राज्यमा प्रवेश गर्ने, स्वर्गको राज्यमा महान हुने र येशू प्रभुलाई नै स्वीकार गर्ने तथ्यलाई बालकसँग दाँच्नु भयो त? स्वर्गको राज्यमा प्रवेश गर्नु त यो हाम्रो बसको कुरो होइन। हामी आफैले मेहनत गरेर, आफैले परिवर्तन गरेर स्वर्गको राज्यमा प्रवेश गर्ने अवस्था त हाम्रो छैन। त्यो त प्रभु स्वयंले हामीलाई अनुग्रहद्वारा गराउनु भएको छ। हामी पापमा मरेका थियौँ
तर परमेश्वरको अनुग्रहले उहाँको महान प्रेमले हामीलाई नयाँ गरी जन्म दिनुभयो र हामी बालक जस्तै नयाँ गरी जन्म्यौँ। जसै निकोदेमससँग कुरा गर्दाखेरि प्रभुले भन्नुभयो, यदि तिमी नयाँ गरी जन्मेनौ भनेदेखि स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। अनि उसले पनि त्यही कुरो गर्दैछ, कसरी एउटा बुढो मानिस फेरि आमाको कोखमा जान सक्छ त भन्दाखेरि आत्माबाट जन्मिने कुरो प्रभुले त्यहाँनिर प्रस्तुत गर्नुभएको छ। र सायद यहाँ पनि यदि हामी आत्मामा त्यस्तै किसिमले परमेश्वरको वचन र पवित्र आत्माको शक्तिबाट नयाँ गरी जन्मेनौँ भनेदेखि, नयाँ गरी परिवर्तन भएनौँ भनेदेखि हामी परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनौँ। त्यो एउटा कुरो थियो भने मेरो मुख्य विषय चाहिँ 4 पदमा हो। अनि जसले भन्छ त्यहाँनिर प्रभुले भने, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ। कुनै ट्रान्सलेसन के भने उल्थामा चाहिँ जसले यो बालकको स्थान लिन्छ अथवा लिँदैन त्यो स्वर्गको राज्यमा सबैभन्दा महान हुने नहुने कुरो उल्लेख गरेको छ। नेपालीमा चाहिँ जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। मत्ती 20 अध्यायमा पनि याकुब र यूहन्नाकी आमाले आफ्ना छोरालाई, दुईजनै छोरालाई परमेश्वरको राज्यमा अथवा येशूको राज्यमा महान व्यक्ति बनाउने विचार गरेकी थिइन्। सायद नातेदार हुनुभएको कारण त्यो फोर्स लगाएर भए पनि आफ्ना 2 छोरालाई येशू प्रभुको दाहिने र देब्रेतिर राख्ने, महान बनाउने योजना अनुसार खुसामत गर्छिन्। अनि त्यतिखेर प्रभुले भन्नुभयो, यदि तिमी परमेश्वरको राज्यमा महान बन्न चाहन्छौ भनेदेखि सबैको दास बन्नुपर्नेछ। यदि परमेश्वरको राज्यमा महान बन्न चाहन्छौ भनेदेखि सबैको सेवा गर्नुपर्नेछ। यहाँनिर चाहिँ यदि हामी परमेश्वरको राज्यको महानतालाई अनुभव गर्न चाहन्छौँ, परमेश्वरको राज्यमा महान हुनु भनेको नै परमेश्वरले दिन चाहेको प्रशस्त मात्रामाको जीवनलाई पूर्ण रूपले अनुभव गर्नु। येशू प्रभुले हामीलाई दिन सक्ने सम्पूर्ण जीवनलाई उपभोग गर्न सक्नु नै परमेश्वरको राज्यको महानता हो। येशू ख्रीष्टको दाहिने र देब्रेतिर बस्न चाहेको थिए, अर्थात् ख्रीष्ट येशूको राज्यमा जुन जीवन प्रभु हामीलाई दिन चाहनुहुन्थ्यो त्यो जीवन पाउन खोजेको थियो। तर ती चेलाहरूलाई प्रभुले भन्दैछन्, यदि तिमीहरू पनि परमेश्वरको राज्यमा परमेश्वरको राज्यको महानतालाई अनुभव गर्न चाहन्छौ भनेदेखि यो बालक जस्तै हुनुपर्नेछ भनेर एउटा सानो बालकलाई वास्तविक रूपले उभ्याएर उहाँ त्यो बालकलाई देखाउँदै चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, पहिलो कुरो त यो बालक जस्तै तिमी नयाँ गरी जन्मेनौ भनेदेखि त परमेश्वरको राज्यमा प्रवेश नै पाउने छैनौ। दोस्रो कुरो, केही गरी परमेश्वरको राज्यमा प्रवेश पाइसकेपछि पनि यदि यो बालक जस्तै तिमी भएनौ भनेदेखि परमेश्वरको राज्यको त्यो महान स्थानमा प्रवेश पाउने छैनौ, बस्न पाउने छैनौ। त्यो महानता, त्यो प्रशस्तता, त्यो अनन्त, त्यो आनन्दित, त्यो रमाहटको जीवन तिमी अनुभव गर्न सक्ने छैनौ। कहिलेकाहीँ त ख्रीष्ट येशू स्वयंलाई पनि तिमीले इन्कार गरेको ठहरिनेछ। यस किसिमले यो बडो गजबको रहस्य प्रभु येशूले व्यक्त गर्नको लागि बालकसँग तुलना गर्नुहुन्छ। किन चाहिँ यो बालकसँग तुलना गर्नुभयो होला? एकछिन हामी घोरिएर विचार गरौँ। बालकको जीवन कस्तो हुन्छ? जब सानो बालक जन्मिन्छ, हुर्किन्छ, आमा बाबुको काखमा त्यो बढ्दै जान्छ, त्यो बालक निष्फिक्री हुन्छ, बेफिकर भन्छ हिन्दीमा। अङ्ग्रेजीमा एउटा बालकको जीवन चाहिँ केयर फ्री लाइफ, चिन्तामुक्त जीवन, डरमुक्त जीवन, तनावमुक्त जीवन, स्वतन्त्र जीवन। एउटा सानो बालक जो आमा बाबुको माया र ममताको बीचमा जन्मेको छ, हुर्केको छ, त्यसलाई संसार कसरी चलाउँ, घर परिवार कसरी चलाउँ, अनि यो के गरौँ त्यो के गरौँ भनेर न त डर हुन्छ, न चिन्ता हुन्छ, न तनाव हुन्छ। ऊ बडो स्वतन्त्र, निष्फिक्र, बेफिक्र जीवन बिताउँछ। दोस्रो कुरो, एउटा बालक, हामी धेरै कुराहरू बताउन सक्छौँ। म तपाईँको सामनेमा 2-4 बालकको जीवनमा हुने यी लक्षणहरू देखौँ। निर्दोष अर्थात् निश्चल हृदय। बालकले कहिले पनि त्यसलाई कसरी खसालौँ, त्यसलाई कसरी सिद्ध्याउँ, अथवा मेरो दुश्मन को हो, मेरो मित्र को हो भनेर भन्दैन। आमा बाबुका दुश्मनहरू छन् भने पनि एउटा सानो बालक जब तिनीहरूको सामने जाँदाखेरि उसलाई न त आमा बाबु र न त दुश्मन छुट्याउने सम्भावना छ। ऊ एकदमै निर्दोष भएर दुवै व्यक्तिसँग बराबर सम्बन्ध राख्न सक्छ। निर्दोषपन, निश्चलपन,
त्यहाँ दूषितपना छैन, दाग लागेको छैन उसको विवेकमा, उसको मगजमा। उसको निम्ति न शत्रु न मित्र, सबै मानिसहरू बराबर छन्। सबैले भनेको कुरामा ऊ विश्वास गर्न सक्छ, सबैलाई स्वीकार पनि गर्न सक्छ, एउटा निश्चल बालक। त्यसपछि तेस्रो कुरो, त्यो बालक बडो एक किसिमको के भनौँ, अङ्ग्रेजीमा त्यसलाई भल्नरेबल भन्ने शब्द छ, त्यो निष्कपट, उसमा कपटीपन हुँदैन। अर्थात् बालक खुसी छ भने ऊ रमाउँछ, दुखी छ भने ऊ रुन्छ। ऊ कहिले पनि भित्र एउटा बाहिर अर्को हुँदैन। बालकको भित्र दुखै छ भने बाहिर रुन्छ, भित्र खुसी छ भने बाहिर हाँस्छ। उसमा त्यो छलकपट हुँदैन, डिसेप्सन हुँदैन। ऊ एउटा निष्कपट, निश्चल र जस्तो भित्र त्यस्तै बाहिर देखिन्छ। उसमा दोभाषे, दुई जिब्रेपन हुँदैन। त्यसै कारण त बेला बेलामा तपाईँले जोक गरेको सुन्नुहुन्छ, पास्टरहरूले प्रचार गर्दाखेरि कहिलेकाहीँ फोन आउँछ, फोन आउँदाखेरि मन नपरेको व्यक्तिको फोन आएपछि आमा बाबुले ला तपी समात भनेर फोन समातेपछि ल आमा घरमा छैन, बाउ घरमा छैन भन्दाखेरि आमाले भन्दै हुनुहुन्छ आमा घरमा छैन, बाउले भन्दै हुनुहुन्छ बाउ घरमा छैन। निष्कपटपन, ऊ दुई भाषे बन्न सक्दैन। बालकको जीवनमा डरमुक्त जीवन, चिन्तामुक्त जीवन, बेफिकर, त्यसका साथसाथै ऊ निर्दोष छ। अनि त्यसपछि ऊ निष्कपट, उसमा कपटीपन छैन। र तेस्रो कुरो, बालक एक किसिमको निर्दोषका साथसाथै दोषरहित पनि हुन्छ। उसले कहिले पनि आफूलाई अत्यन्तै दोषी ठान्दैन। उसमा त्यो दोष महसुस गर्ने अवस्था नै आएको हुँदैन, जबसम्म उसमा त्यो यीशु प्रभुले देखाउनु भएको बालकपन छ। त्यस किसिमले सायद यो बालकमा हुने निर्दोषपना, निश्चलपना, त्यो बेफिकर, त्यो निडर जीवन, त्यो चिन्तामुक्त जीवन, त्यो रहरलाग्दो जीवन, त्यो रमाइलो जीवन। र त्यसपछि तपाईँले बालकलाई हेर्नुभयो भनेदेखि तपाईँले छोराछोरी जन्माइसक्नु भएको छ, हुर्काइसक्नु भएको छ, कतिजना जवान पनि हुनुहुन्छ होला। भर्खरै जन्मेको बालकलाई त्यसलाई सानो कुरो, केही नयाँ कुरो देखाउने बित्तिकै एक किसिमको अङ्ग्रेजीमा त्यसलाई भन्छ सेन्स अफ वन्डर। त्यत्तिकै पनि सानो कुरामा पनि अत्यन्तै खुसी हुन सक्ने, रमाउन सक्ने, अचम्म मान्ने, सानातिना कुरामा पनि निकै गहिरो किसिमले आनन्द मनाउन सक्ने, रमाहट गर्न सक्ने, त्यस्तो प्रकारको जीवनको चित्रण प्रभु येशूले मत्ती 18:4-5 गर्दै हुनुहुन्छ ख्रिस्टियन विश्वासीको निम्ति। स्वर्गको राज्यमा यदि कोही यस्तो प्रकारको बालक बन्दैन भनेदेखि त्यसले परमेश्वरको राज्यको महानतालाई अनुभव गर्न सक्ने छैन। त्यो परमेश्वरको राज्यमा महान कहलिने छैन। अर्थात् परमेश्वरले दिन चाहेको जीवन पूर्ण रूपले त्यसले उपभोग गर्न सक्ने छैन। त्यस्तो प्रकारको जीवन तपाईँ र मेरो हुनुपर्ने हो मित्र। डरमुक्त जीवन, चिन्तामुक्त जीवन, तनावमुक्त जीवन, स्वतन्त्र जीवन, निर्दोष जीवन, दुश्मन रहित जीवन, दोष रहित जीवन, अपमान रहित जीवन, लाज रहित जीवन। र त्यसपछि जीवनका सानातिना कुरामा पनि रमाइलो गर्न सक्ने जीवन, रमाउन सक्ने जीवन। तपाईले आज एउटा सानो आलु मात्रै पोलेर खाँदै हुनुहुन्थ्यो परिवारसँग भने त्यो आलु पोलेर खाँदाखेरि त्यो आगो बालेको आगोको चारैतिर बस्दाखेरि नै साँच्चै तपाईँ त चन्द्रमामा पुगेको जस्तो आनन्द गर्न सक्ने जीवन। सेन्स अफ वन्डर, अमेजमेन्ट भन्छ अङ्ग्रेजीमा, त्यो बालकमा हुन्छ। बुढापाकाहरूले बिर्सिसकेका हुन्छन्। यो बालकको चित्रण गर्दाखेरि मेरो समय जानुभन्दा अगाडि एउटा फिल्मको कथा भन्न मन लाग्यो। 1997 सालमा इटालीमा एउटा इटालियन फिल्म बनेको थियो जसको नाम हो लाइफ इज ब्युटिफुल, जीवन अत्यन्त सुन्दर छ। अनि त्यो फिल्म दोस्रो विश्वयुद्धको पालामा जर्मनीमा नाजिजमले यहुदी नरसंहार गरेको बेलामा भएका घटनालाई उतार्न खोजिएको विश्व प्रख्यात फिल्म हो लाइफ इज ब्युटिफुल। अनि एउटा इटालियन यहुदी परिवारमा, वास्तवमा बाउ चाहिँ यहुदी, आमा ख्रिस्टियन थिइन्, तरै पनि
त्यो किसिमको कमेडी फिल्म पनि हो, तर त्यो कमेडी यस्तो कमेडी छ जसले मानव हृदयलाई टुक्रा टुक्रा पार्न सक्छ। अनि त्यो फिल्मको सारांशमा के छ भनेदेखि बाउलाई जब बाउ र त्यसपछि काकालाई पक्रिन्छ, त्यसको छोरा करिब 4 वर्षको छोरा, त्यति याद छैन मलाई, धेरै अगाडि हेरेको फिल्म हो। 4 वर्षको छोरा कि 3-4 वर्षको एउटा छोरा छ, उसको नाम यहोशु। अनि यहुदी परिवार, मलाई थाहा छ त्यो बेलामा हिटलरले इटालीदेखि लिएर पोल्यान्डदेखि लिएर चेकोस्लोभाकिया, युरोपका विभिन्न देशमा जहाँ जहाँ हिटलरले कब्जा गरेको थियो त्यहाँका यहुदीहरूलाई जम्मा गरेर पोल्यान्ड र जर्मनीको यदि भूभागमा भएका ग्यास भट्टीमा लाखौँ यहुदीलाई जलाएर मार्दै थियो। यिनीहरूलाई पनि त्यसरी नै जलाउनको लागि भट्टीमा लगिएको थियो। भट्टीमा हाल्नुभन्दा पहिला क्याम्पमा राखिन्छ। अनि आमा एकतिर छुट्टिएर जान्छ। कसरी कसरी बाउ र यो 4 वर्षको छोरा चाहिँ एकैसाथ हुन्छन् र अब यो बालकलाई कसरी चाहिँ यो विश्व इतिहासमा एउटा मानवले अर्को मानवप्रति गरेको दानव व्यवहारबाट बालकको निर्दोषपनालाई कसरी बचाउँ भनेर त्यो बाउले, त्यो फिल्मको मुख्य उद्देश्य नै यो के छ भने यो जीवन एक किसिमको खेल हो अथवा गेम हो। लाइफ इज अ गेम भन्न खोजेको कुरो हो। बाउले विचार गर्यो यो मेरो सानो छोरा छ, यसले के गरी त्यहाँको दुःख, त्यहाँको मृत्यु, त्यहाँको भोग, त्यहाँको ताडना कसरी सहन सक्ला। म त ठिक छ गएर मर्न सक्छु, आमा पनि मर्न सक्छ, तर यो बालकलाई कसरी चाहिँ म यसको सामना गर्न लगाऊँ भन्दाखेरि उसले छोरालाई भन्छ, छोरा हामी एउटा गेम खेल्न जाँदैछौँ। अनि दाइ पनि पक्रियो कारण उसको ठुलो बुवा पनि त्यहाँ भयो। ठुलो बुवा पनि खेल्न जाँदैछ, आमा पनि खेल्न जाँदैछ, म पनि खेल्न जाँदैछु, तिमी पनि खेल्न जाँदैछौ र केही गरी हामीले जितेको खण्डमा, अनि यो गेम खेल्नको लागि जित्नको लागि चाहिँ पोइन्ट कमाउनुपर्छ। 100 पोइन्ट पुग्ने बित्तिकै हामीले चाहिँ ठुलो एउटा आर्मी ट्याङ्क पाउनेछौँ भनेर बाउले छोरालाई त्यसपछि यो दुःख कष्ट, यहाँको पिटाइ, यहाँ तिमीले दुख्यो पनि भन्नु हुँदैन, आमा भनेर आमा खोज्नु पनि हुँदैन, बाउ भनेर बाउ खोज्नु पनि हुँदैन, तिमी चाहिँ एकदमै लुकेर बस्नुपर्छ, कसैले पनि तिमीलाई भेट्टाउनु हुँदैन, भेट्टा भने हामी हार्छौँ। अब त्यहाँनिर नाजी गार्डलाई यो कैदीको पनि छोरा पनि यहाँ छ भन्ने बित्तिकै तुरन्तै बालकलाई लगेर उनीहरूले जलाइदिन्थे। झन्नै एकपटक त लगेर झन्नै पक्रिएर जलाइसकेको थियो त्यो सानो बालकलाई, तर त्यसलाई नुहाउन चाहिँ मन पर्दैन थियो। अनि त्यति बेलामा नाजीहरूले ल अब नुहाउन जाने भनेर एउटा भट्टीभित्र हालेपछि माथिबाट ग्यास छोडेर सबै जलेर मर्थे। अनि कसरी कसरी लुकेर यो बालक बाँच्छ भन्न खोजेको र अन्तिममा एक दिन आमा कस्तो छ भनेर आफ्नी श्रीमतीको बारेमा खोज्न जाँदाखेरि बाउलाई नाजी गार्डले पक्रिन्छन् र छोराले देख्छ। अनि त्यति बेला बाउले भने त मलाई चाहिँ कसैले समातेको खण्डमा याद गर हाम्रो गेम खतम, तर जबसम्म तिमी पक्रिँदैनौ तबसम्म गेम चलि नै रहन्छ। र नभन्दै बाउलाई पक्रेको देखेको छ, छोरा तुरन्तै गएर लुकेर अब त्यो बेलाको युरोपियन ठाउँ देशमा पनि तपाईँलाई मन नपर्ने लुगाहरू, तपाईँको एक्स्ट्रा लुगाहरू छन् भने तपाईँ त्यस्तो एउटा बक्समा हालिदिन सक्नुहुन्छ, सडकको छेउमा राखेको हुन्छ, अनि अरू गरिब व्यक्तिहरूले आएर त्यहाँबाट लान सक्छन्। त्यस्तै त्यो लुगा फाल्ने बक्स रहेछ, त्यो बच्चा चाहिँ त्यो लुगा फाल्ने बक्सभित्र लुक्छ। बाउलाई चाहिँ नाजीले लगेर एउटा गल्लीमा गोली हानेर मारिदिन्छ। भोलिपल्ट बिहानसम्म छोरा लुकेको छ। अचानक सुनसान हुन्छ र युद्ध सकिन्छ। अमेरिकाले जर्मनीमाथि कब्जा गर्छ र अमेरिकी सेनाहरू त्यो सडकमा ठुल्ठुला ट्याङ्क लिएर आउँछन् र त्यो लुगाको बक्सबाट पनि छोरा बाहिर, त्यो बालक बाहिर निस्केर सहरमा उभिरहेको देख्दाखेरि एउटा अमेरिकी सेनालाई बडो हृदयबाटै ममता जागेर आउँछ। यस्तो विनाशकारी ठाउँमा पनि यो बालक कसरी बाँचेको होला। र नभन्दै त्यो अमेरिकी सेनाले आफ्नो ट्याङ्क रोकेर त्यो बालकलाई दुवै हात पसाएर अँगालोमा लिन्छ अनि लगेर भन्छ, ल म तिमीलाई माथि ट्याङ्कमा ल्याउँछ। अनि छोराले भन्छ, ओ हामीले जित्यौँ। उसले सोच्यो हामीले ट्याङ्क पाइसक्यौँ। बाउले भनेको थियो यो चाहिँ खेल हो र खेल हामीले जित्यौँ। र त्यसपछि त्यो फिल्मको अन्त्य हुँदाखेरि त्यति बेलासम्म त्यो बालक
मध्ये के भन्छ अद्वैंश जीवनमा उसले आफ्नो कथा व्यक्त गर्दछ कि बुवाले मलाई दुःख कष्टबाट बचाउनको लागि त्यस्तो नरसंहारको बीचमा पनि मेरो जीवन कति स्वर्ण बनाइदिनु भयो, कति सुन्दर बनाइदिनु भयो कि मलाई बचाउन बुवाले आफ्नो प्राण त्याग्नु भयो। र मैले कहिले यो विचार गरेन कि म त नाजी कन्सन्ट्रेसन क्याम्पमा थिएँ। भन्न खोजेको कुरो बच्चाको जीवन, बालकको जीवन भित्र त्यस्तो प्रकारको निश्चल, निर्दोष, बेफिकर, चिन्तामुक्त जीवन हुन्छ। र त्यसै कारण होला सायद प्रभु येशूले पनि भन्नुभएको स्वर्गको राज्यमा तिमी साँच्चै रमाइलो जीवन बिताउन चाहन्छौ भनेदेखि तिमी पनि बालक जस्तै बन्नुपर्नेछ, ताकि त्यो नाजी जर्मन कन्सन्ट्रेसन क्याम्पमा बस्दा पनि आफ्नो बुवामाथि विश्वास गरेको कारण, बुवाले भनेका कुरालाई मानेको कारण उसले सोच्दै थियो हामी त विजयको यात्रातिर जाँदैछौँ, हामी गेम खेल्दैछौँ। र लुक्दै लुक्दै अन्तिममा त्यो अमेरिकी सेनाले जब साँच्चै विजय हासिल गर्दाखेरि उसले पनि भन्छ बुवाले भनेको रहेछ, साँच्चै रहेछ, हामीले विजय हासिल गऱ्यौँ। त्यो त एउटा कथा मात्रै हो, तर त्यो कथाभित्र यीशु प्रभुले भन्नुभएको रहस्य गजबले लुकेको छ मित्र। कि तपाईँ कस्तो खालको जीवन बिताउँदै हुनुहुन्छ? त्यो बालकको जस्तै जीवन बिताउँदै हुन्छ या चिन्तै चिन्ता, डरै डर, थकित आत्तिएको जीवन छ? र त्यति भन्दै म एउटा कुरो के भन्छु भनेदेखि अहिले पनि तपाईँ कतिजना 20 वर्षको, 30 वर्षको, कति त बालक पनि म देख्दैछु यहाँनिर, कति 30-35 वर्षको, कति 40, 50, 60, 80 पनि हुन सक्छ। यो आवाज सुन्ने जस कसैको जीवनमा पनि एउटा बालक लुकेको हुन्छ। तपाईँभित्र एउटा सानो केटा या सानो केटी छ, त्यो बालक जो निर्दोष छ, जसलाई प्रभु येशूले हेर्दै हुनुहुन्छ, त्यो लुकेको छ। तर कारणवश केही न केही भयो जसको कारण त्यो बालक आज बाहिर आउन सकेको छैन। के चाहिँ भएर तपाईँभित्रको त्यो निर्दोष बालक बाहिर आउन सकिरहेको छैन त भन्दाखेरि थुप्रै कारणहरू छन्। म 4 कारण भन्छु। पहिलो कारण डर। सुरुमा त्यो बालक हुर्किँदै थियो, जन्मेपछि आमा बाबुको माया ममताले, तर अचानक केही हुन्छ। कहिलेकाहीँ आमाले गाली गर्छ, कहिले बाउले गाली गर्छ, कहिले चोटपटक लाग्छ, कहिले दुर्घटना हुन्छ। र त्यो बेफिकर जीवनमा, डरमुक्त जीवनमा डर पैदा हुन्छ, चिन्तामुक्त जीवनमा चिन्ता पैदा हुन्छ, तनावमुक्त जीवनमा तनाव पैदा हुन्छ। र बिस्तारै बिस्तारै हामी अब आफ्नो जीवनको जिम्मा आफै लिन पर्ने हुन्छ। आमा बाबुमाथि पनि भर पर्न सक्दैनौँ, परिस्थितिमाथि पनि भर पर्न सक्दैनौँ, र जीवन डर, चिन्ता र तनावको शिकार हुन्छ। र त्यो सानो बालक अब कैदभित्र जान्छ, पिजडाभित्र जान्छ। अनि बाहिर त हामी एकदमै साहसी भएको, एकदमै विश्वास गर्ने अनि अचम्मको काम गर्न सक्ने व्यक्ति भएको त्यो दोहोरो मन त देखाउँछौँ, तर भित्रको बालक लुकेको छ। पहिलो कुरो डर। दोस्रो कुरो तिरस्कार। जब मानिस बालक हुर्किँदै जान्छ, उसलाई यो संसार त डरलाग्दो पो रहेछ। आमा बाबु पनि वास्तवमा म राम्रो हुँदाखेरि मात्रै मलाई माया गर्ने, मैले अलिक गल्ती गर्ने बित्तिकै आएर गाली गरिदिने। कहिलेकाहीँ विशेष गरी हाम्रो एसियन संस्कार, नेपाली संस्कार, भारतीय संस्कारमा के छ भनेदेखि आफूले गल्ती गरे पनि बालकलाई गाली गर्ने, आमा बाबुको गल्ती हुन्छ छोराछोरीलाई गाली गर्ने, लोग्ने स्वास्नीको झगडा भइरहेको हुन्छ, रिस चाहिँ छोराछोरीको टाउकोमा हालिदिने। त्यसले गर्दाखेरि छोराछोरी बिचको हृदयमा त्यो सानो बालक जो तपाईँभित्र छ, त्यो तिरस्कार महसुस गर्छ, रिजेक्सन। तिरस्कार जब बढ्दै बढ्दै जान्छ, त्यसपछि यो एक किसिमको तिरस्कारमा मात्र सीमित नभएर रिसमा परिणत हुन्छ, घृणामा परिवर्तन हुन्छ। र त्यसपछि आफैलाई स्वीकार पनि गर्न सक्दैन, अरूलाई पनि स्वीकार गर्न सक्दैन। बालक पिचडाभित्र रह। तपाईँभित्रको सानो बालक जो बाहिर आउन चाहन्छ, जो बेफिकर निष्फिक्र भएर जिउन चाहन्छ, तर डरको कारण भित्र लुकेको छ, चिन्ताको कारण भित्र छ। तपाईँभित्रको बालक एकदमै खुसी भएर जिउन चाहन्छ, तर सानै उमेरदेखि नै कता कता तिरस्कार, अङ्ग्रेजी शब्द छ एउटा रिजेन्टमेन्ट। के भनेदेखि आमा बाबुले त्यत्तिकै गाली गरिदियो, शिक्षकले स्कुलमा त्यत्तिकै गाली गरिदियो, साथीभाइले पनि तिरस्कार गरिदियो, कता कता भोलि अब हिजो आज अब विवाहमा पनि त्यस्तै अवस्था आयो भनेदेखि हामीभित्र भएको त्यो निर्दोष बालक अब तिरस्कृतका साथसाथै घृणित
हृदय आफूलाई मात्र घृणा होइन कि अरूलाई पनि घृणा गर्न थाल्छ। त्यसपछि तितोपना उत्पन्न हुन्छ। तिरस्कारले हामीभित्र तितोपना पैदा गरिदिन्छ अनि यो निर्दोष बालक अब दूषित हुँदै जान्छ। जब तितोपना उत्पन्न हुन्छ र तिरस्कारको महसुस हुन्छ, त्यसपछि हामीलाई आलोचना गरिएको हुन्छ। आलोचनात्मक आत्माले काम गर्छ। त्यसै आमा बाबुले हाम्रो सानो बालक थियौँ, स्कुलमा गयौँ, स्कुलमा गएर अरूले नै पिटिदियो, कसले आएर तपाईँको लुगा च्यातिदियो भने घरमा आउँदाखेरि आमा बाबुले छोराछोरी के भयो तँलाई भन्दा तैँले कोसँग झगडा गरिस् भनेर आफ्नै छोराछोरीलाई पिट्ने चलन छ। मलाई आफूलाई थाहा छ, एक दिन स्कुलमा एउटा दुष्ट बच्चाले मलाई नराम्रोसँग पिटेको थियो अनि मेरो पालो पनि अब त्यही सानो त्यस्तै खालको आचरण थियो। के भन्छ, आइ लाग्नेलाई जाइ लाग्ने बानी थियो। मैले पनि गएर झगडा गर्दाखेरि लुगा च्यातियो। घर आएपछि बाउले बेसरी पिटेको थियो, किन लुगा च्यातिस, कसँग झगडा गरिस्। वास्तवमा त्यसको गल्ती थियो। त्यस्तै प्रकारले यो तिरस्कृत भइसकेपछि अनि आलोचना गरिन्छ। हामीलाई हाम्रो गल्ती नहुँदा पनि पहिला त त्यत्तिकै तिरस्कार भएको थियो, अब चाहिँ राम्रो हुँदा पनि हामीलाई नराम्रो भनिन्छ। स्कुलमा राम्रो अङ्क ल्याएर पास हुन सकेन भने पनि गाली खानुपर्ने, फर्स्ट डिभिजनमा आयो भने पनि कहिलेकाहीँ यो त फर्स्ट डिभिजन त योभन्दा अझै ल्याउनु पर्ने भन्छ। तर जो कहिल्यै फर्स्ट सेकेन्ड हुन सक्दैनन् उनीहरूको लागि त आमाबाउले कहिल्यै राम्रो गरिस्, असल गरिस् भन्दैनन्, जसको कारण हामीमा आलोचनात्मक आत्मा आउँछ। हामी आफैलाई पनि हेर्दाखेरि म त खासै राम्रो मान्छे होइन, अनि त्यसपछि जब म आफैलाई आलोचना गर्छु त्यसपछि म सबैको आलोचना गर्छु र त्यस किसिमले आलोचनामा बितिसकेपछि अब चौथो कारण, यो बालक तपाईँभित्र पिजडामा परेको छ, कैदमा परेको छ। तपाईँ बालक जस्तो बन्न नसक्नुको कारण, पहिलो कारण डर, दोस्रो कारण तिरस्कार र तितोपना, तेस्रो कारण आलोचना, आफ्नो पनि आलोचना, अब हामी अरूको पनि आलोचना गर्न सजिलै अगाडि सर्छौँ। यो सबै गर्दा गर्दै चौथो कारण हुनसक्छ दोषी मन, गिल्ट। यो दोषी मन साँच्चै वास्तविक दोष पनि हुनसक्छ, मानसिक दोष पनि हुनसक्छ। तपाईँको गल्तीले गर्दाखेरि पनि तपाईँमा दोषीपन आएको हुनसक्छ। तपाईँले गल्ती नगर्दा पनि बचपनदेखि नै आमा बाबुले नराम्रो, त खराब, त बदमास, त केही गर्न सक्दैनस्, त काम नलाग्ने भनेको कारण अब आफै भित्र यो दोषी आत्मा। येशू ख्रीष्टले दिएको त्यो मुक्तिको सन्देशलाई पनि हामी कतिपटक स्वीकार गर्न त मन लाग्छ, तर भित्र गुदीमा चाहिँ त्यसले काम गरेको हुँदैन। दोषीपनले हामीलाई थिचिरहेको हुन्छ र त्यसपछि त यो दोषीपनले यस्तो जीवन बिताउँछ कि त खुसी हुन लायकको व्यक्ति होइनस्, त धनी हुन लायकको व्यक्ति पनि होइनस्, त शिक्षित वर्गको व्यक्ति पनि, त उठ्ने खालको व्यक्ति होइनस्, त जे छ ठिकै छ। यो दोषी मनले यो सानो बालकलाई सदाकालको निम्ति कैदी बनाइदिन्छ। त्यसै कारण अब के हुन्छ त भनेदेखि म डरमा बसेको कारण मैले कसरी हुन्छ अब सर्भाइभल गेम खेल्नुपर्ने हुन्छ। जसरी त्यो सानो बालक नाजी क्याम्पमा लुक्नु परेको थियो, डिसेप्सन के भन्छ, धोका दिनु परेको थियो, झुट बोल्नु परेको थियो, ठग्नु परेको थियो। डरमुक्त जीवनमा ठग्नु पर्दैन, तर जहाँ डर र चिन्ता हुन्छ त्यहाँ सर्भाइभलको लागि अब हामी म्यानिपुलेटिभ आत्मालाई काम गर्न दिन्छौँ। के भन्छ त्यसलाई, ठगठाग गर्ने। त्यसपछि आफू मात्र तिरस्कृत होइन, अरूलाई पनि हामी सजिलै तिरस्कार, सजिलै धोका दिन, सजिलै चित्त दुखाउँछौँ। त्यसपछि आफ्नो मात्र होइन, अरूको पनि सजिलै हामी आलोचना गर्न जान्छौँ। झन्झन हाम्रो जीवन बालक जस्तो नभएर यो ढोङ्गी जीवन हुन्छ त्यसपछि। र यी सबै कुराको भार चाहिँ दोषी मन हुन्छ। अनि त्यसै कारण त प्रत्येक हप्ता मण्डलीमा आउँदाखेरि ओ प्रभु मलाई माफ गर्नुहोस्, म कस्तो पापी भन्छौँ। फेरि घर फर्केर जाँदाखेरि जुन प्रकारको स्वतन्त्र जीवन बिताउनु पर्ने थियो, परमेश्वरको राज्यले दिने प्रकारको प्रशस्त जीवन अनुभव गर्नुपर्ने थियो, त्यो हामी कता कता बिर्सिहाल्छौँ। फेरि म्यानिपुलेट, डरमुक्त हुनको लागि, चिन्तामुक्त हुनको लागि कसरी हुन्छ हामी आफै बाटो बनाउन खोज्छौँ। त यति भनिसकेपछि अब के गर्ने त, यो कसरी चाहिँ फेरि हामी बालक बन्न सक्छौँ। मैले समय धेरै लिएछु, माफ गर्नुहोस्, म केही समयमा सिद्धाउन चाहन्छु। चारवटा कुरा मैले लिएँ, डर, तिरस्कार र तितोपना,
आलोचना, दोषी मन, यी कुराहरूबाट मुक्ति हुन पहिलो कुरो बाइबलले भन्छ प्रेममा डर हुँदैन। त्यो पढ्नको लागि पहिलो यूहन्ना 4 अध्यायको 18 र 19 पदमा पढ्छु। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। प्रेममा डर हुँदैन। जसरी एउटा सानो बालकलाई जबसम्म डरको आत्मा आएको थिएन तबसम्म ऊ आमा बाबु आफन्तको प्रेममा बसेको थियो, उसलाई डर थिएन। यो नाजी कन्सन्ट्रेसन क्याम्पमा बसेको बालक पनि आफ्नो बाबुको प्रेममाथि उसले विश्वास गरेको कारण उसलाई डर थिएन। त यहाँनिर बाइबलले के भन्दैछ भनेदेखि हामी जो ख्रीष्ट येशूलाई विश्वास गर्दछौँ हामीले परमेश्वरको प्रेमलाई यस्तो किसिमले बुझेको हुनुपर्छ जसले हाम्रा सारा डरबाट हामीलाई मुक्ति दिएको हुनुपर्छ। मानिसको डर होस्, शैतानिक शक्तिको डर होस्, रोग ब्याजको डर होस्, गरिबीको डर होस्, दुःख कष्टको डर, जस्तोसुकै डर किन नहोस्, यदि तपाईँ र म परमेश्वरको प्रेममाथि विश्वास गर्ने मानिस हौँ भनेदेखि त्यसले त्यो प्रेमले हामीलाई डरमुक्त गर्दछ। डरको र चिन्ताको एन्टिडोट भन्छ, दबाई भन्छ। जस्तै अहिले कोरोना भाइरसको एन्टिडोट चाहिँ अहिले नयाँ भ्याक्सिन आउँदैछ। तपाईँहरू कति अमेरिकामा बस्नेहरूले चाहिँ लगाइसक्नु भयो होला, लाउँदै हुनुहुन्छ होला। र डरको भ्याक्सिन पनि विश्वास हो, चिन्ताको भ्याक्सिन पनि विश्वास हो। त्यसै कारण मत्ती 6 अध्यायको 25 देखि 33-34 पदसम्म तपाईँले हेर्दाखेरि प्रभुले भन्छ के खाउँला, के लाउँला, के पिउँला भनेर चिन्ता नगर, तर विश्वास गर, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, अल्प विश्वासी हो भनेर प्रभुले हकार्नु भएको छ। कारण हाम्रो पितालाई थाहा छ हामीलाई के आवश्यक छ। हामी कसैको डरमा बाँच्नु हुँदैन मित्र। डरमुक्त जीवन, मानिसले के भन्ला, भोलि मलाई के होला, पर्सि मलाई के होला, त्यो होइन, तर त्यसको सट्टामा परमेश्वरले मेरो जीवनमा जे गर्दै हुनुहुन्छ असल गर्नुहुनेछ। समस्या के छ भन्नुहुन्छ भने यदि तपाईँ डराउनु भएको छ भने त्यस्तै हुन जानेछ, यदि प्रभुको नाउँमा विश्वास गर्नु भएको छ भने त्यस्तै हुन जानेछ। प्रभुले भन्नुभयो तिम्रो विश्वास अनुसार होस्। अनि मर्कुस 9:23 विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्, परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। यस किसिमले मित्र, यदि तपाईँ र मभित्रको बालक बाहिर आएर एकदमै बुरुक उफ्रेर परमेश्वरको राज्यमा बडो रमाएको जीवन बिताउन चाहनुहुन्छ भनेदेखि डर र चिन्ता गर्नुको सट्टामा अब परमेश्वरको प्रेममाथि विश्वास गर्नुभएको खण्डमा तपाईँ पनि त्यो निर्दोष बालक जस्तै परमेश्वरको राज्यका महानतालाई अनुभव गर्नुहुनेछ। तपाईको जीवनमा फेरि हाँस्न सक्नुहुनेछ, खुसी हुन सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। मानिसले के भन्ला भनेर मानिसको डर पनि आउने छैन, भोलि खान पाइन्छ कि पाइँदैन भनेर भोलिको चिन्ता पनि आउने छैन, किनभने आज तपाईको स्वर्गीय पिताले गर्नुभएको महान प्रेममा तपाईँ रमाउन सक्नुभएको छ। बालक जसरी आफ्ना आमा बाबुको प्रेममा रमाउँछ त्यस्तै किसिमले तपाईँ र म पनि परमेश्वरको प्रेममा रमाउन सक्नुपर्छ। दोस्रो कुरो, ख्रीष्ट येशूमा तिरस्कार छैन मित्र। सायद तपाईको आमा बाबुले तपाईलाई तिरस्कार गरेको हुनसक्छ, तपाईको लोग्ने स्वास्नीले एकले अर्कालाई तिरस्कार गरेको हुनसक्छ, जीवनमा धेरैले धोका दियो, प्रेम र प्रेमिकाले धोका दिएको हुनसक्छ, तर ख्रीष्ट येशूमा तिरस्कार छैन। उहाँ कहाँ आउनेलाई उहाँले कहिले पनि इन्कार गर्नुहुन्न। र यहाँसम्म कि तपाईँ र मैले गल्ती गरिगएको खण्डमा पनि यसुले कहिले पनि हामीलाई तिरस्कार गर्नुहुन्न। त्यो कुरोलाई हेर्नको लागि म हिब्रू 13 अध्यायको 5 र 6 पद मात्र पढ्छु, मेरो समय मैले धेरै लिइसकेको छु। तिमीहरूका हिब्रू 13 को 5 र 6 मा पढ्दाखेरि त्यसले सारांशमा भनेको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, यो डर चिन्ता फिक्रीबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। त्यसको मतलब परमेश्वरको प्रेममा रमाऊ, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। यो चाहिँ परमेश्वरको प्रेममा रमाउन सक्ने व्यक्तिको निम्ति भनिएको छ।
प्रभुले हामीलाई कहिल्यै त्याग्नु हुने छैन। मोसालाई उहाँले त्यही भन्नुभयो, यहोशूलाई उहाँले त्यही भन्नुभयो, त्योभन्दा पहिला याकुबलाई पनि उहाँले त्यही भन्नुभयो, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। यशायाको किताबमा त भन्छ एउटा आमाले आफ्नो दुधे बालकलाई छोड्न सक्छ, तर म तिमीलाई छोड्ने छैन। प्रभु यसैले भन्नु म तिमीलाई कहिल्यै त्याग्ने छैन। एउटा वेश्यावृत्तिमा पक्रेर ल्याइएको स्त्री समेतलाई पनि प्रभुले भन्नु, ए नारी, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, दोष दिँदिनँ, म तिमीलाई त्याग्दिनँ। त्यस्तो किसिमको स्वीकार ख्रीष्ट येशूमा छ मित्र। तपाईँ र मलाई मानिसले तिरस्कार गरेको हुनसक्छ, तर जब हामी ख्रीष्ट येशूले गर्नुभएको स्वीकारलाई सम्झिन्छौँ, बुझ्छौँ, महसुस गर्छौँ, अनि सानो बालक जस्तै हामी पनि अरू मानिसलाई पनि सजिलै स्वीकार गर्न सक्छौँ, आफैलाई पनि हामी स्वीकार गर्न सक्छौँ। कहिलेकाहीँ के हुन्छ भने आमा बाबुले, आफूभन्दा अगाडिका बुढापाकाले, ठुलाबडाले हामीलाई अत्यन्तै तिरस्कार गरेको, आलोचना गरेको कारण आफैलाई पनि हामी स्वीकार गर्न सक्दैनौँ। यहाँनिर वचनले भन्छ परमेश्वरले हामीलाई कहिल्यै तिरस्कार गर्न हुने छैन। त्यो बालकपन हामीमा हुनुपर्छ। तेस्रो कुरो ख्रीष्ट येशूमा आलोचना पनि छ। अब तिरस्कार सँगसँगै यो आउने कुरा हो। तिरस्कार जब मेरो हृदयमा आउँछ त्यहाँ तितोपना हुन्छ। तितोपनाले त्यसपछि अर्काको आलोचना गर्न लाउँछ। र यहाँ ख्रीष्ट येशूमा हाम्रो आलोचना पनि हुँदैन। मैले त्यो वेश्यावृत्तिमा पक्रिएको स्त्री यूहन्ना 8 अध्यायको घटना भनिसकेँ। त्यो स्त्री समेतलाई पनि प्रभुले आलोचना गर्नु भएन। अनि यूहन्ना 4 अध्यायमा त्यस्तै खालकी अर्की एउटी सामरी स्त्री छ, त्यो स्त्रीलाई पनि प्रभुले आलोचना गर्नु भएन, भन्नु भएन तिमी त कस्तो पापिनी भनेर। उहाँले अझै ती व्यक्तिलाई परमेश्वरको राज्यको महानतातिर लैजानु भयो। त मैले भन्न खोजेको कुरो, येशू ख्रीष्टमा हाम्रो आलोचना हुँदैन। हामीलाई प्रभुले त कस्तो पापी, त घिनलाग्दो, त बदमास, त कहिल्यै ठिक छैनन् भनेर भन्नुहुन्न। त्यो कुरो रोमी 8 अध्यायको 1 र 2 पदमा यसरी भनिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यो दण्डको आज्ञा अङ्ग्रेजीमा कन्डेमनेसन भन्ने शब्द छ। अनि यो कन्डेमनेसन यो शब्दमा आधारित कुरा, परमेश्वरले बोल्ने कुराहरू। येशू ख्रीष्टले हामीलाई कहिले पनि त खत्तम, त काम नलाग्ने, त यस्तो, त त्यस्तो भन्नुहुने छैन। कारण हामीलाई ख्रीष्ट येशूले यति धेरै प्रेम गर्नुभएको छ, यस्तो गजबले स्वीकार गर्नुभएको छ कि उहाँले आफैलाई हाम्रा निम्ति दिनुभयो। हाम्रो पापको लागि उहाँ आफै मर्नुभयो। यदि हामीमा त्यस्तो प्रकारको आलोचना गर्नुको सट्टामा प्रभुले स्वीकार गर्नुहुन्छ भने हाम्रो भाषा कस्तो छ? कलोसी 4:6 यसरी भन्छ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। अब परमेश्वर हामीसँग बोल्दाखेरि उहाँले कहिले पनि तितोपनाले बोल्नुहुन्न, तिरस्कारको भाषा बोल्नुहुन्न, आलोचनाको भाषा बोल्नुहुन्न, ममताले भरिएर बोल्नुहुन्छ, प्रेमले भरिएर बोल्नुहुन्छ भने हाम्रो भाषा पनि अब त्यस्तो हुनु पर्यो। अनुग्रहले भरिएको, नुनले स्वादिलो पारे जस्तो तपाईँको बोली सुन्ने बित्तिकै मानिसको हृदयभित्र एक किसिमको आनन्द आओस्। त्यही कुरो एफिसी 4:29 पनि यसरी भनेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट शून्यहरूलाई अनुग्रह मिलोस्। यहाँनिर म के भन्न चाहन्छु भने शून्यहरूलाई मात्र होइन, तपाईँ आफूसँग कसरी बोल्नुहुन्छ। कहिले आफैले आफैलाई ऐनामा हेरेर बोल्नु भएको छ आफूसँग, भन्नुभएको छ आफूलाई केही कुरा, फलाना त कति राम्री, फलाना त कति राम्रो भन्नुभएको छ? धेरै मानिसहरू भन्नै सक्दैनन्, किनभनेदेखि बचपनदेखि नै उनीहरूलाई नराम्रो, त खत्तम, त काम नलाग्ने, त यस्तो, त उस्तो, अनि आफूसँग बोल्दाखेरि पनि हामी अब आफैलाई राम्रो भन्न सक्दैनौँ। यदि तपाईँलाई कसैले प्रशंसा गरेको थिएन भने आफैले पनि प्रशंसा गर्न सक्नुपर्छ। अन्तिममा त्यसपछि चौथो कुरो म भन्छु, ख्रीष्ट येशूमा दोष पनि छैन मित्र। बडो गजबको के रहस्य छ भने तपाईँ र म हिजो अस्ति दुष्ट अपराधी थियौँ भने, अपराध गरेर पुलिसले हामीलाई पक्रेर अदालतमा लग्यो, अदालतले हामीलाई जन्म कैद दियो अथवा मृत्युदण्ड दियो भने पनि येशू ख्रीष्टमा त्यो व्यक्ति निर्दोष छ। त्यस्तो गजबको रहस्य बालकको हृदयमा हुन्छ। र त्यही कुरो तपाईँ र मलाई पनि देखाउनको लागि प्रभुले भन्छ, यदि तिमी पनि
परिवर्तन भएर यो बालक जस्तो भएनौ भने परमेश्वरको राज्यभित्र पाउनुपर्ने जुन जीवन हो, त्यो महानता हो, त्यसबाट तिमी वञ्चित हुनेछौ। त्यो कुरो 1 यूहन्ना 1:9 यसरी भनिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धार्मिक हुनुहुन्छ। यसको मतलब जब हामी ख्रीष्ट येशू कहाँ आफ्ना सारा भूल गल्ती, जो वास्तविक भूल गल्ती छन्, जो खाली सोचेको भूल गल्ती छन्, ती सबै कुराहरू लिएर आउँछौँ भनेदेखि ख्रीष्ट येशूले हाम्रो दोषबाट हामीलाई मुक्त गर्नुहुन्छ, अथवा पापको जुन दोष थियो, भारी थियो, प्रभुले हामीबाट उठाउनुहुन्छ। त्यो कुरो अझ स्पष्ट पार्न 2 कोरिन्थी 5:21 यसरी भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। एउटा अपराधी पनि ख्रीष्ट येशूमा निर्दोष हुन सक्छ। किनभनेदेखि उसको अपराधलाई, उसको पापलाई ख्रीष्ट येशूले आफूमा लिनुभयो। त्यसै कारण उसको स्थानमा ख्रीष्ट येशू मर्नु पर्यो। पापको ज्याला मृत्यु हो, ख्रीष्ट येशू हाम्रो लागि मरिदिनु भयो र आज हामीलाई हाम्रा पाप, चाहे ती वास्तविक पाप हुन्, चाहे त्यो सोचेका पाप हुन्, त्यसबाट मुक्त गर्नुभएको छ र हामी दोषमुक्त जीवन बिताउन सक्छौँ। र अब तपाईँले गल्ती गर्नुभयो, मानिलिउँ केही कुरो बिराउनु भयो, केही गल्ती गराइहाल्न परीक्षामा पर्नुभयो भनेदेखि पनि डर, त्रास, अब के पो भन्यो, ला खत्तम बर्बाद भयो भन्नुको सट्टामा तपाईँ एउटा सानो बालकले जस्तै उफ्रिँदै येशू प्रभु कहाँ गएर भन्नुहुन्छ, हेर्नुहोस् त प्रभु, मैले त यस्तो गल्ती पो गरेँ, मैले त यो भाँचिदिएँ, यो टुक्राइदिएँ, मैले यो गरेँ। अनि त्यतिखेर प्रभु भन्नुहुन्छ, छोरा छोरी चिन्ता नगर, तिमीलाई म यति धेरै प्रेम गर्छु कि मैले मेरो आफ्नो एकमात्र पुत्रलाई कल्वरी क्रुसमा मर्न दिएको छु। त्यसै कारण तिम्रा सारा दोष सदाकालको लागि अब मेटिएका छन्। तिमी मेरो त्यस्तो गजबको छोराछोरी हौ जसको लागि म स्वर्गको राज्यमा भएका सबै कुराहरू दिन तयार छु। तिमीलाई म स्वर्गको राज्यको महानता दिन तयार छु। आऊ मेरो राज्यमा प्रवेश गर। त्यसै कारण येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, यदि तिमीहरू परमेश्वरको राज्यमा महान बन्न चाहन्छौ भने एउटा बालक जस्तो बन्नुपर्ने छ, जुन बालक डरमुक्त छ। अनि डरमुक्त भएको कारण अब ऊ मानिससँग तिरस्कृत पनि हुँदैन। अब ऊ मानिसलाई उसले स्वीकार गरोस् नगरोस्, उसको आमा बाबुले हिजो उसलाई राम्रो व्यवहार गरेको थियो थिएन, लोग्ने स्वास्नीमा जस्तो सुकै व्यवहार किन नहोस्, काम गर्ने कम्पनीमा मालिकले जस्तो सुकै नराम्रो व्यवहार गरेको किन नहोस्, उसलाई कसैको डर छैन। जागिरबाट जानु पर्या तापनि डर हुँदैन, जसको कारण अब ऊ मानिसप्रति तितोपना पनि उसमा हुँदैन। ऊ सबैलाई माया गर्न सक्छ, ऊ सबैलाई क्षमा दिन सक्छ, ऊ सबैसँग मिल्न सक्छ, सबैसँग बोल्न सक्छ। अनि बोल्दाखेरि पनि आलोचना गर्दैन। ऊ केही कुरो नराम्रो देखे पनि त्यो नराम्रो देख्नुको सट्टामा त्यसको राम्रो पक्ष ऊ हेर्न चाहन्छ। उसमा अब आलोचनाको आत्मा पनि हुँदैन। उसले बोलेको खण्डमा मानिसलाई जीवन दिने वचन बोल्छ, उत्साह दिने वचन बोल्छ, बनाउने वचन बोल्छ र त्यसपछि उसमा उसले गल्ती नै गरेको ठाउँमा पनि माफ माग्ने ठाउँमा ऊ तुरन्तै माफ माग्छ। नम्रता हुनुपर्ने नम्र भइहाल्छ। कसैले उसको विरुद्धमा गल्ती गरेका छ भनेदेखि पनि त्यो व्यक्तिले क्षमा मागेन भने पनि उसले क्षमा दिइदिन्छ। यस्तो गजबको स्वतन्त्र जीवन त्यो व्यक्तिले पाउँदछ जो परमेश्वरको राज्यमा बालक जस्तै भएर बाँच्न चाहन्छ। अनि त्यसपछि अन्तिममा प्रभुले भन्नुभयो, यदि यस्तो बालकलाई कसैले ग्रहण गर्छ भने त्यसले मलाई ग्रहण गर्छ। अब विचार गर्नुहोस्, तपाईँको मण्डलीमा एउटा निर्दोष विश्वासी दिदी छ, दाइ छ, भाइ छ, कुनै पनि व्यक्ति छ, अनि त्यो व्यक्ति कहिल्यै रिसाउँदैन। अनि त्यो व्यक्तिलाई कतिपटक अरूले नाना किसिमका आरोप लाउँदा पनि त्यसले त्यसको बदला पनि लिँदैन, त्यसको प्रतिकार पनि गर्दैन। ऊ सधैँ उपकार गर्ने व्यक्ति, सधैँ प्रेममा, सधैँ स्वतन्त्र, सधैँ खुसी भएको व्यक्ति। त्यस्तो व्यक्तिलाई तपाईँले स्वीकार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले ख्रीष्ट येशूलाई स्वीकार गर्दै हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई तपाईँ मद्दत गर्दै हुनुहुन्छ भनेदेखि ख्रीष्ट येशूलाई मद्दत गर्दै हुनुहुन्छ। त्यस्तो प्रकारको व्यक्तिलाई तपाईँ स्वागत गर्दै हुनुहुन्छ भनेदेखि ख्रीष्ट येशूलाई स्वागत गर्दै हुनुहुन्छ भने कति रहर लाग्दो जीवन त्यो व्यक्तिको बन्न जान्छ। त्यो व्यक्तिको विवाह कति राम्रो हुनसक्छ होला, त्यो व्यक्तिको घर परिवार कति राम्रो हुनसक्छ होला, त्यो व्यक्तिका छोराछोरी कति राम्रो भएर हुर्किन्छन् होला, त्यो व्यक्ति जाने मण्डलीमा कति राम्रो अवस्था आउन सक्छ होला। र त्यही नै हो
परमेश्वरको राज्यमा महान कहलाइने व्यक्ति र त्यसको लागि तपाईँ र म बालक जस्तो बन्नु पर्यो मित्र। यति भन्दै आजको यो वचनको सेवा म यहीँ राख्छु। प्रभु येशूले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।